हुन्छ जय मसीह सबैलाई परमेश्वरको वचन विशेष गरेर आज गलातीको पुस्तकबाट के कुरा आज म तपाईलाई बुझाउन चाहन्छु। अनि यो भन्नुभन्दा अगाडि आज हामी देख्छौँ संसारमा आज धेरै आज धर्म कर्म आज सामाजिक सेवाहरू कसरी विकास भयो भने यिनै कारणले नै आज भइरहेको छ, जुन चाहिँ आज भएको छ। अनि तर पनि मानिसहरूले चाहिँ प्रभु येशू आएर पनि आज त्यो कुरालाई चाहिँ गरिपठाएको कारणले गर्दाखेरि चाहिँ मानिसमा चाहिँ एक किसिमको एउटा जुठा शिक्षाको आविष्कार भएको कुरामै हामी यो गलातीको पुस्तकले चाहिँ देखाउँदछ। जुन कुरा चाहिँ पावलले चाहिँ यहाँ एकदमै स्पष्ट रूपमा चाहिँ व्याख्या गरेको कुरा पनि हामी यहाँ पाउँदछौँ। किनकि आज हामी हेर्छौँ भने आज पुरानो नियममा आज जे कुराहरू गरिएको छ अहिले पनि हामी देख्छौँ, आज पनि हामी देखिरहेका छौँ। मानिसहरूले है सामाजिक सेवा भन्यो, अलिकति मानिसले आफूले गरेको गल्तीहरू चाहिँ बाट चाहिँ छुटकारा पाउनको लागि आज हाम्रै वरिपरि हाम्रै संसारको मानिसहरू देख्छौँ, संसारी पूजा भन्छौँ है। अनि सबै कुराले हेर्छौँ भने उनीहरूले चाहिँ त्यो पुरानो नियम त्यो व्यवस्थालाई चाहिँ पुजेको कुरा हामी देख्दछौँ, किनकि उसका ती पापहरूलाई चाहिँ छोप्नको लागि। तर पनि आज येशू ख्रीष्ट चाहिँ आउनुभएको छ, तर पनि आज मानिसले यो कुरालाई चाहिँ गरिपठाइरहेको छ अनि गरिरहेको छ, जुन कुराले गर्दाखेरि यहाँ इभन विश्वासीमा पनि यो किसिमको एउटा हेरेसीहरू झुटा शिक्षाहरू चाहिँ आएको कुरा चाहिँ यहाँ हामी गलातीको मण्डलीमा देख्दछौँ। जसको कारणले गर्दा पावलले चाहिँ त्यो गलातीको मण्डलीलाई चाहिँ एकदमै प्रष्ट रूपमा चाहिँ यहाँ लेखिरहेको छ। अनि म यो 3 पदको गलाती 3 को 1 देखि म 3 सम्म मात्रै पढ्छु, सबै म पढ्दिनँ, 3 सम्म मात्रै पढ्छु। यहाँ यसै लेखेको छ, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगाएर बस्न पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्र तिमीहरूले सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामद्वारा पायो कि सुनेर वचन विश्वास गरेर? कि तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीर शेष गर्छौ? यो वचन पढाइमा आशीष भएको होस्। अनि विशेष गरेर हामी यहाँ आज देख्दछौँ भने यही कुरालाई चाहिँ पावलले चाहिँ यो एफिसीको 2 को 9-8 पनि यसरी लेखेको छ, किनभने अनुग्रह र विश्वासद्वारा तिमीले उद्धार पाएका छौ, यो आफैद्वारा होइन तर परमेश्वरको वरदान हो, कर्मद्वारा होइन न तर तिमीले घमण्ड गर्नेछौ। आमेन। अनि आज म तपाईहरुलाई यस बिहानी यो व्यवस्था चाहिँ के हो, आज हाम्रो अनुग्रह र विश्वास चाहिँ के हो, त्यो बारेमा म तपाईलाई के कुरा बताउन चाहन्छु। अनि यो व्यवस्था चाहिँ के हो त? आज यो व्यवस्थाको बारेमा आज प्रश्न रूपमा आज वचनले हामी यहाँलाई व्यवस्थाको पुस्तकमा हेर्दाखेरि प्रस्थानको 20 मा हेर्छौँ भने यो चाहिँ व्यवस्था भनेको चाहिँ परमेश्वरद्वारा नै आज मोसालाई एउटा ती मानिसहरूलाई चाहिँ एउटा ठिक एउटा नियन्त्रण एउटा बाटोमा हिँड्नलाई सिकाएको, एउटा यो गर्दा राम्रो हुन्छ यो गर्दा नराम्रो हुन्छ भनेर 10 आज्ञा, त्यो 10 आज्ञाहरू चाहिँ हो, जुन 10 आज्ञाको बारेमा चाहिँ यहाँ हामी प्रस्थानको 20 मा चाहिँ हेर्न सक्छौँ, 20 को 1 देखि 17 सम्म हेर्न सक्दछौँ। अनि त्यही कुरा चाहिँ यहाँ रोमीको 7 को 12 ले बताएको छ। यसै कारण त व्यवस्था पवित्र छ र आज्ञा पवित्र र धार्मिक छ। अनि यो कुरा चाहिँ यहाँ बताएको छ। अनि यो व्यवस्था चाहिँ त्यतिखेर दिएको थियो जतिखेर मानिस चाहिँ एउटा पापबाट चाहिँ उसलाई चाहिँ एउटा सही मार्गमा सही निर्देशनमा हिँड्नलाई चाहिँ एउटा दिएको एउटा विधि एउटा नियम मात्र थियो। अनि जुन कुरालाई चाहिँ यहाँ हामी हेर्दछौँ। अनि त्यस्तै यहाँ हामी यो अनुग्रह विश्वासको बारेमा हेर्दछौँ। यहाँ अनुग्रह विश्वास चाहिँ के हो त? अनुग्रह चाहिँ आज परमेश्वरको एउटा कृपाबाट पाएको एउटा प्रतीक रूपमा हामी हेर्न सक्दछौँ, जुन चाहिँ एउटा व्यवस्थाले चाहिँ दिन सकेको थिएन। अनि त्यो कुरा चाहिँ हामी एफिसीको अघि नै मैले पढेँ 2 को
8 र 9 मा म फेरि पढ्छु, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहद्वारा उद्धार पाएको छौ, यो तिमी आफूबाट होइन, यो चाहिँ परमेश्वरको वरदान हो भन्ने कुरा चाहिँ यहाँ हामी हेर्न सक्दछौँ। त्यस कारणले यो व्यवस्था अनि यो अनुग्रह विश्वासलाई चाहिँ हामी तुलना गर्छौँ भने यो कुरा हेर्न सक्दछौँ। अनि यही कुरा आज नबुझेको कारणले गर्दाखेरि आज त्यतिखेर गलातीको विश्वासीहरू चाहिँ दुइटै अनुग्रहबाट पाएन भने पनि के अरे अनुग्रह विश्वासद्वारा हामीले त्यो मुक्ति पाएन भने पनि मोसाको व्यवस्थालाई पालन गरेपछि हामी चाहिँ पाउँछौँ। यो कुराको दोधरमा थियो। अनि यहाँ पावलले चाहिँ एक किसिमले एकदमै हे मूर्ख गलाती हो कि तिमीलाई केले चाहिँ मोहनी लगायो भने यहाँ चाहिँ एकदमै घडासँग चाहिँ एउटा हकारे एउटा चिठी हामी यहाँ देख्दछौँ गलातीको मण्डलीलाई। अनि विशेष गरेर हुन त यो व्यवस्थाको पुस्तकले पनि नराम्रो त भनेको छैन। व्यवस्थाको पुस्तकले पनि हामी हेर्छौँ भने राम्रो गर त्योबाट गऱ्यो भने तिमीहरू चाहिँ परमेश्वरबाट श्रापित हुनेछ भन्ने कुरा नै बताएको छ। हामी यहाँ लेवीको पुस्तकमा हामी पनि हेर्न सक्छौँ भने यहाँ लेवीको पुस्तक कसैले पाउनु भयो भने लेवीको पुस्तक 18:5 पढिदिनुहोस् न। यहाँ मैले केही कुरा कोटेट गरेको छु। अनि कसैले रोमी 10:5 लाई पनि पढिदिनुहोस्। एकजनाले लेवी 18:5, एकजनाले रोमी 10:5। यहाँ लेवी 18:5 मा यसरी लेखिएको छ, तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परम प्रभु हुँ। अनि रोमी 10:5 पनि यहाँ रोमी 10:5 मा यसो लेखिएको छ, मोसा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यस्तैबाट जिउनेछ। अनि विशेष गरेर व्यवस्थामा चाहिँ हामी के पाउँछौँ भने चाहिँ व्यवस्था विधि विधान चाहिँ पालन गर्नु चाहिँ एकदमै राम्रो। जुन कुरा चाहिँ हामी जीवित रहँदछौँ, जुन कुरा चाहिँ हामी असल हुँदछौँ, जुन कुराले गर्दाखेरि चाहिँ हामी परमेश्वरसँगको नजिक, किन मानिस एउटा पापको कारणले गर्दाखेरि आज मानिसहरूले विभिन्न यी कुराले चाहिँ भएको कारणले गर्दाखेरि आज परमेश्वरले मोसाद्वारा यो विधि दिएको थियो। अनि त्यही कुरा चाहिँ हामी रोमी पनि पाउँछौँ। अनि व्यवस्था बमोजिम धार्मिकता पालन गर्ने मानिस चाहिँ जिउने छ। अनि यो चाहिँ हामी व्यवस्थाको पुस्तकमा हेर्छौँ, यो कुरा चाहिँ आज कसैले पनि गर्न सकेन। येशू ख्रीष्ट बाहेक कसैले पालन गर्न सक्दैन, चाहे यहुदी होस्, चाहे त्यहाँ फरिसी होस्, चाहे जोसुकै होस्, कसैले पनि पालन गर्न सक्छ। त्यो चाहिँ येशू ख्रीष्ट बाहेक। त्यस कारणले यो व्यवस्था के भयो त? केही पनि भएन नि। त्यस कारणले गर्दा फेरि हामी अनुग्रहको बारेमा नि के हेर्न सक्छौँ भने तपाईँहरूले यूहन्ना 5:24 पढिदिनुहोस्, कसैले पाउनु भयो भने। यूहन्ना 5:24 अनि यूहन्ना 10:28। यहाँ यूहन्ना 5:24 मा यसो लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। अनि 10:28 पनि पढिदिनुहोस् त, कसैले पाउनु भयो भने। तिनीहरूलाई म अन्य जाति जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। आमेन। अनि यहाँ हामी यो व्यवस्थाको कुरा र हामी यहाँ विश्वास अनुग्रहको कुरा यहाँ के पाउँछौँ भने व्यवस्थाकोमा विश्वास गर्दा चाहिँ त्यो जीवन त पाउँछ, तर त्यो कसैले पनि के भन्छ त्यो पुरा गर्न सक्छ येशू ख्रीष्ट बाहेक। तर अनुग्रहले चाहिँ के भन्दछ भन्छ, हामी यहाँ येशू ख्रीष्टले भन्छ कि जुन कुरा म माथि विश्वास गर्छ ऊ चाहिँ मृत्युबाट चाहिँ जीवन सरेको हुन्छ। त्यो कुरा भने आज यहाँ जो अनन्त जीवन पाउँछौँ अनि त्यो चाहिँ कहिले नाश हुने छैन भन्ने कुरा चाहिँ यहाँ पाउँदछौँ।
त्यस कारणले गर्दाखेरि यहाँ एकदमै हामी कम्पेरिटिभली जानु पर्दछ। अनि कुन कुरा चाहिँ हामीले विश्वास गर्दा कुन कुराले चाहिँ आज हामीलाई चाहिँ फाइदा गर्छ, अनि त्यही कुरा चाहिँ यहाँ मुख्य कुरा चाहिँ के हो भन्ने कुरा यहाँ पावलले चाहिँ गलातीको पुस्तकलाई दिइरहेको छ। अनि अर्को कुरा, हामी आज यो व्यवस्था र अनुग्रह विश्वासले के गर्छ त आज हाम्रो जीवनमा, त्यो बारेमा हामीलाई यहाँ केही कुरा हेर्नेछौँ। यो व्यवस्था र अनुग्रहले चाहिँ के गर्छ आज हाम्रो जीवनमा, त्यो पनि हामीले अघि नै हेरेको थियौँ अनि यहाँ पनि हेर्नेछौँ। यसले हामी याकुबको पुस्तकमा हेर्छौँ भने के लेखेको छ भने, किनभने जोसुकैले पनि व्यवस्था पालन गरेर एउटा कुरो मात्र पनि चुक्यो भने त्यो दोषी ठहरिनेछ। याकुबले के भन्छ, व्यवस्था सबै पालन गर तर एउटा मात्रै चुक्यो भने त्यहाँ दोषी ठहरिहाल्छ। अनि यो कुरा चाहिँ यहाँ यो व्यवस्थाले चाहिँ यो कुरा चाहिँ एउटा निर्देशित गरेको कुरा पाउँदछौँ। तर हामी अनुग्रहको कुरामा हेर्न जान्छौँ भने चाहिँ यहाँ विश्वास अनुग्रहको कुरामा हेर्न जान्छौँ भने चाहिँ यहाँ तीतसको कसैले तीतस 2:11 पढिदिनुहोस् त। अलिकति म आज तपाईँलाई के अरे वचनबाट नै के कुरा यो विश्वास र उसको बारेमा के कुरा बताउन चाहन्छु। तीतस 2:11 कसै भाइहरूले पढिदिनुहोस् न, भाइ बहिनी। यहाँ यसरी लेखिएको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरका अनुग्रह प्रकट भएको छ। आमेन। यहाँ चाहिँ के भन्छ, मुक्तिको एउटा कुरा चाहिँ यहाँ प्रकट हुनको लागि के हो, यहाँ येशू ख्रीष्टले चाहिँ त्यो प्रकट। अनि यहाँ चाहिँ मुक्ति दिने विशेष गरेर यहाँ चाहिँ के भन्छ, यो वचन योबाट के थाहा पाउँछौँ भने चाहिँ अनुग्रह र विश्वासद्वारा चाहिँ हराएको अनि दोषी व्यवस्था उल्लङ्घन गर्नेलाई पनि उहाँ चाहिँ बचाउन तयार हुनुहुन्छ विश्वास र अनुग्रहद्वारा चाहिँ। तर व्यवस्थालाई चाहिँ ती 10वटा आज्ञामा चाहिँ तपाईँले 9वटा चाहिँ पुरा मान्नुभयो तर पनि एउटा चाहिँ तपाईँले चुकाउनु भयो भने त्यो चाहिँ दोषी ठहरिन्छ, सिधै दोषी ठहरिन्छ भन्ने चाहिँ व्यवस्थाले चाहिँ बताउँदछ। अनि यो चाहिँ तपाईँ मैले चाहिँ एउटा पालन गर्न सक्ने योग्यको हुने थिएन, जसको कारण हामी येशू ख्रीष्ट यस संसारमा आउनुभएको त्यही कुरा चाहिँ यहाँ पावल प्रेरितले चाहिँ यहाँ गलातीको मण्डलीले यही कुरा बताएको छ, जुन कुरा चाहिँ आज तपाईँ मलाई पनि बताइरहेको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा अनुग्रह चाहिँ के येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ आज दोष गर्ने पापीहरूको निम्ति चाहिँ परमेश्वरको एउटा सम्पत्ति हो पनि भनेको छ। हामी यो कुरा चाहिँ पाउँदछौँ र अनुग्रहले चाहिँ आज पापीहरूलाई मात्र होइन कि आज प्रतिदिन जो सबैलाई चाहिँ त्यो अनुग्रह चाहिँ आज परमेश्वरले आज हामीलाई येशू ख्रीष्टद्वारा चाहिँ दिएको छ, जसद्वारा चाहिँ आज हामीलाई चाहिँ जीवित राख्न सक्दछ। त्यही कारणले गर्दाखेरि आज यी कुराहरूलाई चाहिँ हामी कम्पेयरिङ गर्दै जाँदा अनि यही कुरालाई चाहिँ कम्पेयर गरेको थियो यतिका के भन्छ पावलले चाहिँ कि त्यहाँ तिमीलाई केले मोहनी लगायो, केले चाहिँ आज त्यो कुरामा आज किन येशू ख्रीष्ट तिमीलाई आँखाको अगाडि चाहिँ क्रुसमा टाँगिएको तिमीलाई देखि पनि आज तिमीहरू चाहिँ किन यति साह्रो मूर्ख भएको होइन। अनि यो कुरा चाहिँ यहाँ विशेष गरेर पावलले चाहिँ एकदम स्पष्टसँग पारेको कुरा पाउँदछौँ। आज त्यही कुरालाई चाहिँ पावलले चाहिँ यो के भन्छ व्यवस्थाले चाहिँ के गर्न सक्दैन त, यो कुरा पनि यहाँ हामी हेर्न सकौँ। यहाँ हामी प्रेरितको पुस्तकमा पनि हेर्न सक्छौँ। प्रेरितको पुस्तकले के भन्छ, यहाँ प्रेरित 13:39 तपाईँहरूले भन्नु मैले खोलिसकेको छु। प्रेरित 13:39 उहाँबाट नै तपाईँ विश्वास गर्नेहरू जति हरेक सबैका कुराको निम्ति धार्मिक हुनेछ र जुन कुरा मोसाको व्यवस्थाबाट तपाईँ धर्मी ठहरिनु सक्नुभएको थिएन। यहाँ के भन्छ, व्यवस्थाको चाहिँ कोही पनि आज धर्मी नठहरिएको कुरा सक्दैन भनेछ,
किन विश्वास गर्ने जति हरेक सबै कुरा धर्मी ठहरिनु, तर जुन कुरा मसँग व्यवस्थामा तपाईँ धर्मी ठहरिनु सक्ने छैन भन्ने कुरा यहाँ चाहिँ के अरे पनि बताएको छ। त्यस्तै गरी हिब्रूको 7:19 पनि भन्छ, किनकि व्यवस्थाले कुनै कुरा सिद्ध तुलाएनन्, स्वर्गमा जानलाई ख्रीष्टको रगत तथा क्रुसको पाप क्षमाको कार्यमा सिद्ध र निर्दिष्ट हुनु पर्दछ। अनि त्यही कुरा चाहिँ आज हामी हेर्दछौँ भने चाहिँ तर विश्वास र अनुग्रहले चाहिँ के हो, पापीलाई चाहिँ एउटा धार्मिकतामा डोराएको कुरा हामी पाउँदछौँ, धार्मिकता ल्याएको कुरा पाउँछ। त्यही कुरा चाहिँ आज रोमीको पुस्तकले आज यहाँ पाउलले बताउँछ कि रोमी 3:24 उहाँले उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएका को उद्धारलाई तिमीहरू सित्तैमा धर्मी ठहरिन्छ। अनि त्यही कुरा चाहिँ यहाँ अर्को पनि पाउँछौँ कि अनुग्रहले आज हामी नास्तिक तथा सांसारिक इच्छामा नकारेका स्वयंलाई पनि आज वर्तमान समयमा चाहिँ यदि उहाँ चाहिँ त्यो उहाँको अनुसार बिताउन चाहन्छ भने चाहिँ त्यसलाई पनि उहाँले चाहिँ त्यो जीवन दिने कुरा चाहिँ यहाँ बताएको कुरा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामी जस कम्पेरिटिभली आज त्यो कुरा हेर्दै जान्छौँ भने चाहिँ आज व्यवस्थाभन्दा चाहिँ के हो, अनुग्रह र विश्वास नै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ पाउँदछौँ। त्यही कारणले गर्दाखेरि यसले चाहिँ आज हामीलाई चाहिँ के हो, पुरा रूपमा चाहिँ एउटा व्यवस्थाले चाहिँ हामीलाई पुरा रूपमा चाहिँ त्यो कुरा दिन नसक्ने रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ आज यीशु ख्रीष्ट चाहिँ यस संसारमा आज मेरो निम्ति चाहिँ आउनु परेको थियो। यीशु ख्रीष्ट चाहिँ हाम्रो त्यो छुटकाराको लागि चाहिँ आउनु पर्ने थियो। त्यसै कारणले यहाँ कुरा चाहिँ यहाँ बताएको छ। अनि आज यदि त्यो हो भने चाहिँ आज किन व्यवस्था चाहिँ आज तपाईँ हामीले दियो त, यो व्यवस्था किन दियो त, आज त्यो प्रश्न तपाईँहरूकोमा पनि आउन सक्दछ। अनि त्यो कुरा चाहिँ हामी गलातीको 3:19 नि हेर्न सक्छौँ। आज त्यतिखेर गलातीको पुस्तक गलातीको मान्छेले सोधिरहेको थियो, अनि के रहेछ त त्यो व्यवस्था, के रहेछ त। अनि त्यो चाहिँ आज यहाँ हामी हेर्छौँ भने गलातीको 3:19 हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, यहाँ 19 यसरी लेखेको छ कि तब व्यवस्थाको आवश्यकता किन पर्यो त, जुन सन्तानलाई प्रतिज्ञा दिएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपिएको थियो, अनि एउटा व्यवस्थाको माध्यमले स्वर्गदूतद्वारा व्यवस्था स्थापना गर्यो। अनि विशेष गरेर यो व्यवस्था चाहिँ आज तपाईँ मलाई चाहिँ किन दिएको रहेछ त, यीशु ख्रीष्ट आउनुभन्दा अगाडि। अनि यो चाहिँ के हो, तपाईँ मेरो पापलाई चाहिँ देखाउनको लागि, तपाईँ मेरो गल्तीलाई चाहिँ देखाउनको लागि यो व्यवस्था दिएको कुरा चाहिँ हामी पाउँदछौँ। किनकि आज मानिसले घरिघरि पाप नगरोस् है, त्यो पाप गर्ने बानी नहोस् भनेर चाहिँ त्यो कुरा हो। अनि रोमी 3:20 पनि कुरा, किनकि व्यवस्थाद्वारा नै पापको ज्ञान हुँदछ भन्ने कुरा यहाँ हामी रोमीको 3:20 पनि त्यो कुरा बताउँछ। जब तपाईँ हामीलाई त्यो ज्ञान, यो पाप है, यो गऱ्यो भने हामी आज परमेश्वरको विरुद्धमा हुन्छ, यो गऱ्यो भने हामी आज नरक जान्छ है। आज हामी संसारको मान्छेहरूले पनि हेर्नुहोस्, आज संसारको मान्छेले यो कुरा चाहिँ गरी पठाइरहेको छ। आज बुद्धिस्टहरूले के भन्छ, यो किरा माऱ्यो भने त पाप है हामी उस हुन्छ है भन्ने कुरा चाहिँ आज बताइरहेको छ है। त्यही कारण आज पनि म पनि इभन आज त्यो बुद्धिस्ट इन्फ्लुएन्स भएको कारणले गर्दा अहिलेसम्म मैले एउटा कुनै पनि चरा पनि मारेको छैन। डर लाग्छ मलाई, किनकि त्यो इन्फ्लुएन्सले गर्दाखेरि एउटा उसले गर्दाखेरि हो के हो, अनि त्यो डर लागिरहेको हुँदछ। अनि यो चाहिँ इन्फ्लुएन्स भइरहेको, यो चाहिँ एउटा जेनेटिकली पनि भयो। अहिले चाहिँ हामी जुन बच्चापनदेखि यो कुरा भएको कारणले गर्दाखेरि यो चाहिँ पछिसम्म त्यो इन्फ्लुएन्स भइरहेको हुँदछ। त्यही कारणले गर्दा आज हामी जुन व्यवस्था चाहिँ पहिला नै दिएको थियो, यो कुरा चाहिँ नगरे हाम्रो बाबुबाजेदेखि नै होइन, यो कुरा चाहिँ प्रायः सबैजना हामी कोही पनि पुरा रूपमा परमेश्वरलाई चिनेको, सुरुदेखि चिनेको आज हाम्रो बच्चाहरू होला, अन्त हामीभन्दा अगाडिको पहिलो पुस्ताको मानिसहरू प्रायः सबैजना चाहिँ त्यही माध्यमबाट आएको छौँ। अनि हामी देख्दछौँ कि त्यतिखेर नै हामीलाई सुनिएको पठाउँदछौँ, फलाना
आज कतिजना मान्छेले त खालि त्यो एउटा नराम्रो चोर्यो डाँट्यो भने मात्रै त्यो कुरा पनि उनीहरूले त्यति वास्ता गर्दैन, यो पनि त्यति त्यो पाप हो भन्ने गर्दैन। आज संसारमा मान्छे यो कुरा चाहिँ आज भइरहेको कुरा हामी पाउँदछौँ है। अनि त्यस कारणले त यो व्यवस्था चाहिँ आज तपाईँ हामीलाई चाहिँ यो पापको ज्ञान दिनलाई, यो पाप गऱ्यो भने यो व्यवस्था उल्लङ्घन गरे यो चाहिँ पाप है। आज धेरै कुरा आज दिएको छ, जुन कुराको लागि चाहिँ आज यहाँ चाहिँ प्रष्ट पारेको कुराहरू पाउँदछौँ। त्यस कारणले गर्दा चाहिँ व्यवस्थाको शिक्षाले चाहिँ आज हामीलाई चाहिँ ख्रिस्टको नजिकमा ल्याएको कुरा हामी पाउँदछौँ। यो व्यवस्थाले चाहिँ आज ख्रिस्टसँगको सम्बन्ध जोडिएको छ, तर यो व्यवस्थाले पुरा रूपमा चाहिँ आज हामीलाई चाहिँ छुटकारा चाहिँ दिएको छैन। त्यस कारणले गर्दाखेरि आज गलातीले ती कुरा चाहिँ बताउँछ, अनि गलाती 3:24ले यो कुरा चाहिँ फेरि समेटेको छ। यसै कारण विश्वासैबाट हामीले धर्मी ठहर्यौँ भनेर हामीलाई ख्रिस्टमा ल्याउनलाई व्यवस्था त हाम्रो जिम्मेवार भएको हो। अनि यो चाहिँ विश्वासद्वारा चाहिँ हामी धर्मी ठहर्छ, किनकि हामी काम र व्यवस्थाले चाहिँ के हो, धर्मीलाई चाहिँ धर्मी ठहरिन चाहिँ सक्दैनौँ भन्ने कुरा। त्यही कारणले चाहिँ हामी पूरा रूपमा आज व्यवस्थालाई मानिरहेर पनि आज हामी त्यो धर्मी ठहरिन सक्दैनौँ येशू ख्रिस्ट बाहेक, किनकि येशू ख्रिस्टले मात्र आज त्यो व्यवस्थालाई चाहिँ पूर्ण रूपमा पालन गरेको थियो, जसको कारणले गर्दा ऊ चाहिँ धर्मी ठहरेको थियो र एउटै कुरा पनि उहाँले चुक्नु भएको थिएन। अनि त्यही कारणले गर्दा आज हामी बाइबलमा पुरा हेर्छौँ भने आज पाप रहित थुमा भनेर चाहिँ येशू ख्रिस्टले मात्र हामी चिन्न सक्दछौँ, किनकि रोमी पुस्तकमा चाहिँ सबैजनाले पाप गर्छ, एकजना पनि आज म धर्मी भनेर चाहिँ एउटा त्यो भन्छ भने त्यो चाहिँ के हो, झुट बोलिरहेको छ। अनि त्यो कुरा चाहिँ बाइबलले हुन्छ। तर यहाँ हामी फेरि पनि यो अनुग्रह र विश्वासको बारेमा चाहिँ के यो किन दियो त भने चाहिँ आज अनुग्रह विश्वासले चाहिँ आज मानिसलाई चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको छ। जुन अनुग्रह र विश्वासद्वारा चाहिँ आज हामी चाहिँ योग्य भएर होइन, तर परमेश्वरले चाहिँ आज हामी पापीलाई चाहिँ प्रेम गर्नुभएर चाहिँ अनुग्रह प्रदान गरेको कुरा चाहिँ पाउँदछौँ। त्यही कारणले गर्दाखेरि हामी थाहा पाउँदछौँ कि यूहन्ना 3:16मा एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। अनि यही कुरा, यही सन्देश चाहिँ आज चाहिँ हामीलाई दिएको छ। यो सन्देशले हामी के देखाउँदछ भने चाहिँ यो अनुग्रह दिनु कारण चाहिँ के हो, हामी चाहिँ अब चाहिँ यो पापमा होइन, तर आज के अरे हामी पूर्ण रूपमा चाहिँ बाँच्नको लागि, पूर्ण रूपमा छुटकारा पाउनको लागि अनि यो ख्रिस्ट येशूद्वारा मात्र आज दिएको कुरा हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि यहाँ हामी यो अनुग्रह र विश्वास किन आज हाम्रो निम्ति दियो अनि यो व्यवस्था चाहिँ किन दियो, यो कुरा चाहिँ हामी यहाँ छुटाउनु एकदमै पर्दछ। आज यो छुटाएन भने चाहिँ आज गलातीको मण्डलीको विश्वासीहरू जस्तो हामी हुनेछौँ अनि हामी गरी पठाउँछौँ, हामी यो त मान्नै पर्छ है। यही कुरा गऱ्यो भने चाहिँ प्रिय मित्र हामी पनि एउटा करिब झुटा शिक्षामा चाहिँ हामी लागे जस्तो हुन्छौँ। हामी आज चाहिँ पूर्ण रूपमा आज हामी ख्रिस्टको रगतले धोएको हुने छैनौँ। त्यस कारण आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जसरी गलातीको मण्डलीहरू चाहिँ व्यवस्था पनि मान्ने अनि ख्रिस्ट येशूलाई विश्वास गर्ने यी दोधारमा आज बाँचिरहेको अवस्थामा चाहिँ पावलले चाहिँ एकदम खरो तरिकाले एकदमै जोडसँग आज यहाँ बताएको कुरा, तिमीहरूले केले मनी लगाए मूर्ख गलाती हो है, यहाँ चाहिँ बताएको कुरा हामी पाउँदछौँ। त्यही कारण आज तपाईँ म पनि कतिचोटि, किनकि हामी त्यही परिवेशबाट आइरहेका छौँ, हामी पनि त्यही हाम्रो पिता पुर्खाले मानिरहेका ती सामाजिक कुराहरूमा, ती के अरे के बलि चढाउने कुराहरूमा कतिचोटि हामी यो कुराहरू पनि गरिपठाएका छौँ। तर हामी आज कतिचोटि हामी यही कुरालाई कन्सेप्टमा आज हामी भइरहेका छौँ अनि कतिचोटि हामी त्यो यो पनि गर्दा हुन्छ अनि कतिचोटि हामी यो वचनलाई हेर्दा हामी कतिचोटि यो कुराले चाहिँ एकदमै दोधरमा पारिरहेको छ। अनि यो कुराले गर्दा संसारमा झुटा शिक्षाहरू आइरहेको छ, जुन कुरा आज हामी धेरै देख्छौँ। अनि त्यही कारण हामी यो समयमा तपाईँहरूलाई यो कुराबाट नचुकिनुहोस्
भन्दा आज हामीलाई व्यवस्था पुस्तक कुन छ अनि यो चाहिँ के त आज तपाईँहरूलाई त्यो एउटा भ्रम नपरोस् भनेर विशेष गरी यस बिहानी तपाईँहरूलाई यही कुरा बुझाउनको लागि यो विशेष गरी आज म दिन चाहेको। अनि आज किनकि आज तपाईँ पनि एउटा हिन्दू परिवेशबाट आउनुभएको, म पनि एउटा बुद्धिस्ट परिवेशबाट आएँ अनि आज हाम्रा सन्ततिहरू त आज विश्वासमा त छ अनि कतिचोटि यो कुराहरू नबुझेको कारणले गर्दा कतिचोटि हामी आज फलाना क्वेसन धेरै प्रश्नहरू आउन सक्दछ। अनि यस बिहानी आज म तपाईँले यही कुरालाई चाहिँ अलिकति प्रष्ट पार्नको लागि के कुरा यो बताउनलाई चाहिँ विशेष गरी आज यो गलातीको पुस्तकबाट तपाईँलाई दिन चाहिरहेको। अनि विशेष गरी यहाँ हामी हेर्दै थियौँ कि आज यो चाहिँ किन दियो त, आज यो व्यवस्था किन दियो, आज यो अनुग्रह किन दियो त। अनि जुन कुरा आज हामी हेर्दै थियौँ, जुन अनुग्रह दिनुको कारण चाहिँ आज परमेश्वरले चाहिँ तपाईँ मलाई प्रेम गर्नको लागि है यो अनुग्रह चाहिँ दिएको छ। किनकि आज हामी चाहिँ सधैँभरि त्यो पापमा नबसौँ, त्यो मृत्युमा हामी नखसौँ, तर अनन्त जीवनको भागीदार हौँ। अनि हामी चाहिँ जब उहाँ ख्रिस्टलाई चाहिँ विश्वास गर्छौँ भने चाहिँ प्रिय मित्र हामी चाहिँ अझै पनि त्यो पुरानो कुरालाई चाहिँ हामी पक्रिरहने होइन, हामी चाहिँ त्यो नयाँ कुरा आज हामी चाहिँ जब ख्रिस्टलाई विश्वास गर्छौँ भने अघि हामी यूहन्नाको पुस्तकमा हेर्दै थियौँ कि हामी चाहिँ मृत्युबाट हामी जीवन सरिसकेको व्यक्तिहरू हौँ। आज हामी त्यो के भन्छ त्यो व्यवस्थालाई मानि फेरि पठाउँछौँ भने चाहिँ प्रिय मित्र हामीहरूमा चाहिँ एउटा दुईवटा नाउँमा दुईवटा डुङ्गामा हामी खुट्टा टेके जस्तो हुनेछौँ। हामी चाहिँ हुनेछौँ अनि दुईवटा डुङ्गा जाँदाखेरि चाहिँ हामी चाहिँ बिचमै पर्छौँ अनि हामी चाहिँ त्यो चाहिँ डुब्दछौँ। अनि यसले चाहिँ हामी एउटा निश्चयता, हामीले त्यो एस्युरेन्स भन्छौँ, त्यो निश्चयता नपाएको जस्तो हुनेछौँ। अनि हामी चाहिँ एउटा त्यो भ्रमको खेती गर्छ। अनि आज मानिसहरूले धेरै झुटा शिक्षा यस्तै आइरहेको छ। अनि म तपाईँहरूलाई चाहिँ भ्रम नपरोस् है, आज हामी यो के भन्छ व्यवस्थाको कुरालाई चाहिँ मान्ने कुरा पनि आज आइरहेको छ। अनि निष्ठाचार मनाउने कुरा यो कुराहरू पनि आइरहेको कुराहरू पाउँछ। किन नमान्ने यो कुराहरू आज झुटा शिक्षा धेरै हामी यहाँ देखिरहेका छौँ। त्यस कारणले यो कुराहरूमा चाहिँ आज हाम्रो नयाँ विश्वासहरू चाहिँ भ्रममा नपरुन्, किनकि हुन त हामी त्यही परिवेशबाट आएका छौँ, तर पनि आज तपाईँ मैले चाहिँ आज साँचो सत्यता चाहिँ के हो त्यो कुरा चाहिँ हामीलाई चाहिँ निर्क्योल गर्न आवश्यकता छ। अनि यो व्यवस्था चाहिँ जुन आज मोसाद्वारा चाहिँ परमेश्वरले दिएको कुरा हो भने चाहिँ आज अनुग्रह विश्वास चाहिँ आज तपाईँ मलाई चाहिँ येशू ख्रिस्टद्वारा चाहिँ आज संसारमा आएको कुरा पाउँछौँ। अनि यूहन्ना 1:17ले बताउँछ, किनभने व्यवस्था मोसाद्वारा दियो भने चाहिँ अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टबाट आयो। त्यही कारणले गर्दा आज तपाईँ मैले चाहिँ या व्यवस्थालाई या त्यो गलातीको मण्डलीकोले जस्तै व्यवस्थालाई पनि मानिरहेका छौँ कि, किनकि आज हामी पहिले पिता पुर्खाको धर्मबाट पनि आएका छौँ, या हामी चाहिँ पूर्ण रूपमा चाहिँ पूर्णकालीन रूपमा एउटा निश्चयतापूर्वक येशू ख्रिस्टलाई विश्वास गरेका छौँ। अनि यो कुरा चाहिँ आज तपाईँ मैले छुटाउन अति नै आवश्यक छ। जब हामी छुटाउँदैन भने आज हामी चाहिँ एउटा गिर यता पनि ठिक्का उता ठिक्का भएर बस्छौँ भने चाहिँ प्रिय मित्र हामी चाहिँ पूर्ण रूपमा एउटा निश्चयताको एउटा भागीदार हुन सकेको छैनौँ। अनि हामी पनि त्यो गलाती जस्तै एउटा मूर्खतामा हामी जिइरहेको हुनेछौँ। त्यही कारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अनि हामीहरू प्राय अगुवाहरूले यही कुरा सिकाइरहेको हुँदाखेरि पनि कतिजना हामी विश्वासीहरू चाहिँ है त्यो पो ठिक छ कि त्यो पो ठिक छ कि भने बाहिर धेरै कुराहरूमा पनि हामी घुमिरहेको पाउँदछौँ। अनि फलाना त्यो मण्डलीमा पो एकदम राम्रो रहेछ, त्यहाँ चाहिँ एउटा एकदमै राम्रो सिकाइरहेको रहेछ भन्ने कुरा पनि हामी दौडिरहेको हामी देख्दछौँ। त्यही कारणले गर्दा म तपाईँलाई यो समय उत्साह दिन चाहन्छु कि हामी आज हाम्रो अगुवाले चाहिँ कस्तो कुरा सिकाइरहेको छ, जुन कुरालाई चाहिँ आज हामीले चाहिँ एउटा पछ्याउँछौँ। हामी त्यो निर्णय पनि हामी त्यो कुरा पनि हामी बुझ्नु पर्दछ हाम्रो अगुवाले चाहिँ एउटा सत्यता कुरामा डोराइरहेको छ कि छैन। अनि प्रायः सबै अगुवाहरूले चाहिँ एउटा राम्रै कुरामा डोराइरहेको हुँदछ अनि बाइबलको कुरा सिकाइरहेको हुन्छ। कतिवटा बाइबलमा पनि अब हामी देख्दछौँ एउटा सत्यतामा हामी यही व्यवस्थाको पुस्तकहरू आज यहाँ गलातीको पुस्तकमा हेर्छौँ भने यो कुरा चाहिँ कारणले गर्दाखेरि यहाँ पावलले चाहिँ गलातीको मण्डली यो कुरा लेखेर पठाइरहेको थियो। त्यही कारणले गर्दा आज म तपाईँलाई यो बिहानी यो डिभोसनको समय यो छोटो सन्देश दिन चाहँदछु। आज तपाईँ मैले
चाहिँ कसरी आज ख्रिस्टलाई चिनिरहेका छौँ, कसरी हामी ख्रिस्टको आज्ञाहरूलाई पालन गरिरहेका छौँ, कसरी हामीले चाहिँ आज ख्रिस्टमा चाहिँ ऋणी भइरहेका छौँ। त्यही कारणले गर्दा आज हाम्रो एउटा इसाई एउटा हाम्रो विश्वासी एउटा जुन एउटा प्रणालीमा आज विश्वासको एउटा उसमा चाहिँ आज तपाईँ हामीले चाहिँ एउटा निगाह प्राप्त गर्नुपर्छ। जुन निगाह चाहिँ आज यीशु ख्रिस्टबाट मात्रै पाउन सक्छौँ, त्यो निगाह चाहिँ आज हामीले व्यवस्थाबाट पाउँदैनौँ। अनि त्यो व्यवस्थाले चाहिँ आज हामीलाई चाहिँ त्यो नराम्रो हो भने एउटा निर्देशन मात्रै गरिरहेको हुँदछ भने यीशु ख्रिस्टको अनुग्रहद्वारा चाहिँ आज हामी चाहिँ बचाएका छौँ। त्यही कारणले गर्दा चाहिँ एफिसीको पुस्तकमा त्यही कुरा एफिसी 2को 8 र 9ले म त्यो अन्तिममा त्यही पढिदिन्छु। किनभने अनुग्रह विश्वासद्वारा चाहिँ तिमीहरूले उद्धार पाइसकेको छौ, यो चाहिँ आफैद्वारा होइन त परमेश्वरको वरदान। अनि यो सित्तैको वरदानलाई चाहिँ आज हामीले चाहिँ अङ्गीकार गर्दै हामी अघि बढ्दै जान्छौँ भने चाहिँ प्रिय मित्रहरू, हाम्रा आजका हामीले त भोग्यौँ, तर हाम्रा सन्ततिहरूलाई यो कुरा चाहिँ हामी अझै दिँदै उहाँलाई चाहिँ एउटा सही शिक्षा दिन सक्नेछौँ भन्दै म यो वचन यहाँ राख्छु। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। पिता परमेश्वर, म तपाईँ प्रभुलाई फेरि पनि धन्यवाद दिँदछौँ यस बिहानी यस पख परमेश्वर। आज हामी एउटा तपाईँको एउटा साँचो सत्यतालाई थाहा गरिकन प्रभु हाम्रा जिउनलाई प्रभु सहायता गर्नुभएको होस्। विशेष गरेर आज हामी देख्दछौँ आज जुन त्यही कारणले गर्दा आज हामी यो नयाँ नियम पुरानो नियमलाई हामी आज बुझ्न पर्दछ परमेश्वर। आज हामीलाई यो कुरा बुझाउनलाई आज तपाईँ प्रभुले आज हामी वचन दिनुभएको छ, जुन कुरा बुझ्न परमेश्वर हामीलाई पवित्र आत्माको सामर्थ्य शक्ति आज हामीलाई दिनुभएको होस् प्रभु। अनि तब हामी एउटा सधैँ एउटा मूर्खतामा हामी जिउने होइनौँ, हामी एउटा विशेष गरेर तपाईँको अनुग्रहतामा विश्वासमा जिउने छोराछोरी हामी आशागर मण्डली परिवारलाई बनाउनु भएको होस्। धन्यवाद चाहन्छौँ यो सबै कुराको लागि येशूको नाममा, आमेन।